साथी ले बोलूँ सो कोई ता तबे ता नहीं दूसरी से बुनी कटने यार तबे अंडरटेकर को लुक्स we didn't watch my suru we didn't watch also you okay I'm already watch no problem cuz let's go toland play interval Tommy, you are big power, okay? Don't eat, eat. King is a scorpion and a Capricorn. Hello? Oh! Ah, what's going on? त्यो पर्दैन त्यो कहाँ त्यो लाइन साइन हान्ने कुरा गर्नु भए पर्दैन हो अपोनेन्टबाट धमन डबलमा 900 त भयो भइरहेछ कहाँ बाजे पर्दैन त्यति साह्रो कहाँ बाजे नोटिफिकेसन थ्याङ्क यू माइ डियर Happy Pin, how are you? Capricorn, thank you, my dear. Oh, Asmita ko yeti ho. Don't worry, don't say yeti ne, okay? I'll show you. I told you, na, just lead my score now. 100% mo jitsu, no problem. Look, okay? You're looking. Bas pyar hai maga, kis baat ke hai tere, baabli ho tere. Capricorn King. They're gonna snipe, okay? Vision road check what the jungle path. Oh, London did a side from Miras. I told you now. Yes. Oh, to thank you for 0 second. Man, already one. Don't think they've been snipe. Gonna also 3 second time. What is it? My team, everyone, I love you guys. Yes, Mr. Loser. No, Mr. Loser, okay? I am see you, okay? I am come to tomorrow and I am Dhobi Tula, you. Suru! Kattu kutte turu turu. No. Boli yao chu Dhobi. No. Ajur. Amru, ek jana baji hununcha yahan, haina? उहाँ बाजेको चाहिँ हिजो अस्ति हामीले एउटा भिडियो सुट गर्न गएको थिएँ भिडियो सुट गर्न अनि हेटाउन गएको थियो क्या हामी एउटा रिल्स सुट गर्नलाई हेटाउन पुगेको थियो क्या भन्नाले एउटा काम पनि थियो तर रिल्स पनि खिच्दालाई मर्ने गरी दुःख गरी गरी रिल्स भिडियो खिच्यो त्यसमा चाहिँ पछाडि हाम्रो बाजेले चाहिँ फेरि त्यो लिपसिङ गर्नु हुँदैन क्या किन लिपसिङ नगर्नु 25 रे यार बाजेले ओए बाजे बेचर्न अनि बाजेहरूले चाहिँ लिपसिङ गर्नु हुँदैन क्या किनभने सबैले गर्छ लिपसिङ हामी किन गर्नु भन्नुहुन्छ कि अनि मैले चाहिँ के छ नि त भनेर अर्को भिडियोहरू बनाइदियो पछाडि चाहिँ टु बी कन्टिन्यू झुन्डाउँदै क्या अनि मैले टु बी कन्टिन्यू झुन्डाएको यो कहिले आउँछ त बाजे भन्दा कहिले आउँदैन अरे क्या के सल्लाह दिनुहुन्छ भन्नुहोस् किनभने गीत आउँदैन होला त्यस्तो होइन कहाँ रोजी दोङराज बाजे च्याम्पियन हो ओकेको फुल नेम तिन छैन बाजे दान छैन बाजेको अरे छ होला नि के थाहा होला होइन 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 म भन्दा जम्मा 1 महिनाको ठुलो हो कि नातले बाजे भएको हो कि कस्तो नबुझ्नु भएको